कोरोनाको विश्वव्यापी महामारीसँगै विश्वभर चिनिएका एक व्यक्ति हुन् टेड्रोस आदोनोम गेब्रेयेसस। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका प्रमुख टेड्रोसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन परस्तको आरोप समेत लगाएका छन्। कोरोनाले चर्चामा ल्याएका यी पात्रलाई अब नेपालमै देख्न पाइने भएको छ, तर सक्कली होइन नक्कली। ब्रदर्स एन्ड सिस्टर्स फ्रम डिफरेन्ट फादर्स एन्ड मदर्स अराउन्ड द ग्लोब, नमस्ते। चर्चित हास्य कलाकार मनोज गजुरेलले आगामी गाई जात्रामा आफूलाई टेड्रोसको अवतरणमा उत्राउन लागेका हुन्। उनको प्रस्तुतिको एउटा डिजर समेत सार्वजनिक भएको छ। कोरोनाका कारण मनोरञ्जन क्षेत्र सुनसान छ। नजिकै गएका विभिन्न चाडपर्व पनि प्रभावित हुने भएका छन्। हास्य कलाकारहरूको उत्साहका रूपमा रहेको गाई जात्राको पनि यसपालि खासै माहौल छैन। तर पनि गजुरेल लगायतका केही हास्य कलाकार गाई जात्रे प्रस्तुतिका लागि जुटिरहेका छन्। गजुरेल भन्छन्, यो बेला जोसँग जे विज्ञता छ उसले त्यही धर्म निर्वाह गर्ने हो। यसमा हामीले महामारीबाट अन्योलग्रस्त र त्रसित मनहरूलाई हौसला र उत्प्रेरित गर्ने प्रयास गरेका छौँ। अर्का प्रस्तोता लोकप्रिय कवि शैलेश सिंखडा, दुःखबाट बाहिर निस्कन प्रेरित गर्ने सांस्कृतिक पर्व हो गाई जात्रा। इम्युन पावर बढाउन हाँसोको महत्त्व सबैलाई थाहा छ। हामी यही कलाकारको धर्म निर्वाह गरिरहेका छौँ।